아자메 프로 고스니 레라드 손 프로 고스니 레라드 비세모 쿠라돌데 키리 루카코 바이사치와 히미엘 손본데 키 아무 프로 고스니 크리스 아사이 보니 프로 고스 만나 캐리 보니 카스 프로 고스니 인스티튜션 파싱 Passo ora to a Nistar Tarbore at Pro, Yesu Christa of Chela Haruboni, Nistar Tarbore of the Lagitian, Waharu, Takunai, Chela Haruboni Pro, and it was a host kind of kick on Porso, Nistar Tarbore on a kick on Porso, but the Kree, Nistar Tarbore on a Latin, Dre, Drekuran, Dre, Tarpan Porto Muntio, Ra, Kessirine, Tarpan Kandamatin, Yesu Christe, Lucana, Yohana, Patricia Yohana Latin. अगाडि नै यरुशलेममा पठाएछन् प्रभु बोस्तार पार्नलाई जानु भनेर आदेश दिनु भएको थियो किनकि प्रभु बोस भनेर निस्तार चार बनाउनलाई चाहिँ धेरै कुराहरू त्यहाँ तार पार्नु पर्ने हुन्थ्यो र निस्तार चार चाहिँ कसरी सुरु भयो भनेदेखि हामी हेर्छौँ भनेदेखि त्यसमा प्रस्थानको बाह्र अध्यायको हामी हेर्छौँ भनेदेखि त्यहाँ तपाईँ घरमा जाँदाखेरि पढ्नुहोस् होला छदेखि छ छ सात आठ तपाईँ पढ्दै जानुभयो भनेदेखि मिश्र देशमा रहने यहुदीहरूलाई अत्याचार भएको थियो उहाँले कब्जामा राखेको थियो साह्रै गाह्रो भएको थियो र परमेश्वरले मोसालाई चाहिँ म मेरो प्रजाहरूलाई म छुटकारा दिन्छु म मुक्ति दिन्छु भन्ने विषयमा हामी यहाँ हेर्छौँ र नभन्दै साँच्चै नै परमेश्वरले मिश्र देशलाई मिश्र देशबाट यहुदीहरूलाई छुटकारा दिनका लागि छुटाउनको लागि मिश्र देशको फेरोको हृदय एकदम कठोर भएको कारणले उसले नपठाउन चाहेको कारणले त्यहाँ नौवटा विपत्तिहरू पठाएको कुरा पनि हामी देख्दछौँ र अर्को कुरा चाहिँ विपत्तिहरू नौवटै विपत्तिहरू इजरायल मिश्र देशको सबै मानिसहरूमाथि आइपुग्यो तर हाम्रो परमेश्वरको अनुग्रहको कारण यहुदीहरू एउटा गोशेन भन्ने ठाउँमा बस्थ्यो त्यो ठाउँमा चाहिँ कुनै किसिमको यो विपत्तिहरू आइपुगेको कुरा हामी देख्दैनौँ इनफ्याक्ट जब मिश्र देशमा मिश्रको मानिसहरू बसेको ठाउँमा घोर अन्धकारले तिन दिन ढाकेको थियो भनेदेखि गोशेनमा चाहिँ घाम लागिरहेको थियो भन्ने कुरा परमेश्वरले आफ्नो जातिहरूलाई उहाँले रक्षा गर्नुहुन्छ जति नै घोर अन्धकार भएर जानु पढे तापनि परमेश्वरले आफ्नो जातिजनलाई उहाँले प्रेम गर्नुहरूले प्रेम गर्नेहरूलाई उहाँले के गर्नुहुन्छ रक्षा गर्नुहुन्छ जगाउनुहुन्छ र दसौँ विपत्ति चाहिँ इजरायलीहरूलाई पनि यहुदीहरूलाई पनि आइपुग्ने कुराहरू हामी यहाँ देख्दछौँ अनि त्यति बेला चाहिँ परमेश्वरले मोसाले बोल्दछन् परमेश्वरले मोसालाई भन्दछन् कि अब तिम्रो घरानाको व्यक्ति घर घरको बाबाहरूलाई घरको घरको शिरहरू घरको बाबाहरूलाई पनि भन्नु किनकि यो दसौँ टेन्थ फ्लेक्सन त्यो विपत्ति चाहिँ सबैजनाको लागि आउनेछ यो विपत्ति चाहिँ यस्तो नराम्रो हुनेछ जहाँ कि हरेक घरको जेठो छोरा चाहिँ सबैजना त्यहाँ मरिनेछ घरको छोरा मात्र नभएर त्यो घरमा भएको जनजन्तुहरूको पनि पहिलो जन्मेको जनावरहरू पनि त्यहाँ मरिनेछ तर म तिमीहरूलाई यही भन्न चाहन्छु हरेक घरले चाहिँ के गर्नु रे एक वर्षको वान इयर ओल्ड पाठोलाई एक वर्षको पाठो अथवा थुमा भन्छौँ अनि दिस इज वेन नाउ वी सी द ओल्ड टेस्टमेन्ट इज जस्ट द स्याडो अफ न्यू टेस्टमेन्ट यति बेला हामी देख्दछौँ कि पुरानो करार चाहिँ नयाँ करार करारको एउटा छाया मात्रै जहाँ कि परमेश्वरले मानव जाति यहुदीहरूलाई मात्र होइन जब येशु ख्रिस्ट कलवरी क्रुसमा मर्नुभयो त्यो पवित्र पवित्र स्थानको पर्दा चाहिँ माथिदेखि तलदेखि माथिसम्म फाटेको जहाँ कि जो पनि अब परमेश्वरको उपस्थितिमा जानु सक्ने उहाँले त्यो बाटो हाम्रो लागि तयार पार्नुभएको थियो तर त्यो हुनुभन्दा अगाडि नै परमेश्वरले इजरायलीहरूलाई चाहिँ यो निस्तार्चन बनाउनको लागि उहाँले तयार गर्नु भनेर भन्नुहुँदछन् अनि त्यो दिनमा चाहिँ जब पवित्र जब जब त्यो थुमा जुन चाहिँ दाग लागेको हुनु हुँदैन त्यसमा चाहिँ कुन खट हुनु हुँदैन त्यसलाई चाहिँ 14 दिनसम्म तपाईँहरूको घरमा राख्नुहोस् अनि त्यसपछि चाहिँ गौँथली साँझ अथवा साँझतिर 3 बजेतिर अनि हाम्रो येशु ख्रीष्ट आफै पनि 9:30 3 बजेसम्म त्यो कलवरी क्रुसमा तानेको थियो यहाँ इजरायलीहरूलाई पनि परमेश्वरले त्यही भनिरहेको छ कि यो थुमा तयार पार्नु 14 दिनसम्म घरमा मैले सोचिरहेको थिएँ किन प्रभु 14 दिनसम्म घरमा राख्नु पऱ्यो
किनकि त्यो घोषण भन्ने ठाउँमा उनीहरूको कैदी भएको कारणले दसजना परिवारको सानो सानो कोठामा बस्नु पर्थ्यो। त्यसको साथ उनीहरूले अझै एउटा पाठ पनि राख्नुपर्ने। अनि त्यति बेला पवित्र आत्माले मलाई भन्नुभयो, जब कुनै घरमा पाठ 14 दिनसम्म राख्छ भनेदेखि आफै आफ त्यो पाठतर्फ तपाईँको माया बोल्छ र आउँछ। कसरी मार्ने? मार्नु त भनेछ, नमार्यो भनेदेखि त मेरो घरको छोरो जेठो बित्दैछ। कस्तो माया, 14 दिन नयाँ नयाँ ढुलेको रहेको छन्, मेरो नानीहरू खेलिरहेको छन्, कसरी मारेर छिन् उसलाई खाने? अनि त्यसै तरिकाले जिउँदो प्रभु यीशु ख्रीष्ट पनि यो संसारमा मानव जातिको लागि आउनुभयो, मानवलाई निको पार्नु भयो, मानव शरीरलाई उठाउनु भयो। हरेस काठमाडौँले उहाँले ऊर्जा दिनुभयो। तर त्यही व्यक्तिलाई कलबरी क्रुसमा मार्दाखेरि आज उहाँको सम्झना आउँदाखेरि तपाईँको हृदयमा के आउँछ? उनीहरूले त्यो पाठ मार्नु पर्थ्यो, त्यो पाठलाई चाहिँ त्यसपछि उनीहरूले पोलेर खानुपर्ने कुराहरू। तर त्यो पत्योभन्दा पनि अझै महत्त्वपूर्ण यहाँ सन्देश के छ भनेदेखि, त्यो पाठलाई मार्नु 14 दिनसम्म तपाईँले माया गरेर राखेको कसरी? म त्यो कुर्बानी भन्छ होइन मुस्लिमहरू, अनि हाम्रो हिन्दूहरूले बलि चलाउँछौँ। दसैँतिर घरमा खसी किनेर लिएर आउँछ, नानीहरूले खेल्छन्, खेल्दै गर्दाखेरि त्यो नानी अब मार्नको लाँदाखेरि चाहिँ युट्युबतिर रिसर्च गर्दाखेरि चाहिँ कतिजना नानीहरू त रुएर बाबा नमार्नुहोस् न प्लिज छोडिदिनुहोस् भनेर रुइरहेको देख्छौँ। सायद त्यो दिनमा पनि 14 दिनसम्म यहुदीहरूको घरमा त्यो पाठ राख्दाखेरि मार्नलाई अब मार्नुपर्छ, छोरा मारेन भनेदेखि तिमी मेरो हाम्रो घरको जेठो छोरो हो। परमेश्वरले हामीले यही सन्देश दिनुभएको छ, यो पाठलाई मार, यसको रगत घरको चोकमा लगाउनुहोस्, ढोकामा लगाउनुहोस्, ताकि जब परमेश्वर हाम्रो ढोकाबाट निस्तारबाट जानुहुन्छ तब तिमी मर्ने छैन। आइसक अब्राहम I think Genesis chapter 22 probably. Baba, हामी सँग आगो पनि छ, हामी सँग छुरा पनि छ, तर बलिको थुमो खै त। अनि त्यति बेला अब्राहम सायद म भएको भए म चाहिँ घुमाएको हुन्थ्यो होला, कि म चाहिँ अलिकति इमोसनल व्यक्ति पनि हो, छोरीहरूको विषयमा केही कुरा गर्नु पऱ्यो भनेदेखि अलिकति इमोसनल भइहाल्छु। सायद अब्राहम म जस्तो भएको भए त्यहाँ घर गएर छोरा परमेश्वरले त तिमीलाई बलिदिनु भनेको छ, तर वी थ्याङ्क गड फर अब्राहम, परमेश्वरको लागि विश्वासयोग्य थियो। र यसरी नै त्यो ठुमालाई मारियो, त्यसपछि ढोकामा अझै कतिजना रिसर्चहरू के भन्छ, त्यो ठुमालाई चाहिँ त्यो रगतलाई चाहिँ उनीहरूले एकदमै ढोकामा लगाउँदाखेरि चाहिँ माथि साइडमा अर्को खम्बामा गर्दाखेरि त क्रुसको चिन्ह पनि भइरहेको कुरा पनि भन्ने कुरा हामी यहाँ देख्दछौँ। अनि यसै तरिकाले नै परमेश्वरले मानव जातिले प्रेम गरेर हामी पापी हुँदाखेरि नै हाम्रो लागि उहाँले योजना गरिसक्नु भएको थियो। यो चाहिँ एउटा दन्ते कथा होइन, दिस इज नट जस्ट अ स्टोरी बट इट इज अ फ्याक्ट द्याट ह्यापन्ड एन्ड इट्स अ हिस्ट्री अफ इजरायल देशको। अहिलेसम्म पनि यहुदीहरू निस्तारचाड मनाउने गर्दछन्। निस्तारचाडलाई सुरुवात ओपनिङ गर्नलाई चाहिँ देवरा दिदी एकचोटि आइदिनुहोस् है त। सबैजना परिवारहरू घरमा बस्छन्, सबै खाना लगाई तयार भइसकेको हुन्छ। अघि मैले भने लुका 22:7 हेर्नुहोस्, तपाईँले येशु ख्रीष्टले पत्रुस योहन्नालाई चाहिँ अगाडि नै पठाउनु भएको थियो, र त्यो पनि एउटा आश्चर्य कुरा नै छ, जहाँ कि उहाँले भन्नुभयो प्रभु हामी कहाँ, गुरु हामी कहाँ खाने, रब हामी कहाँ खाने भन्दाखेरि तिमीहरू सहरमा जानु, त्यहाँ एकजना व्यक्तिले गाग्रीमा पानी भोकेर हिँडिराख्नुहुनेछ, त्यसको पछि पछि लाग्नु अनि उसलाई भन्नु हे प्रभुले तपाईँको घरमा प्रभु निस्तारचाड बनाउन लागि भनेको छ, त्यो ठाउँ कहाँ छ भन्दाखेरि माथि सबै कुरा तयार भइरहेको कुरा हामी त्यहाँ देख्दछौँ। तपाईँ लुका 22:7 लेख्नुहोस्, इनफ्याक्ट तपाईँले चारैवटा गस्पलमा हेर्नुहुन्छ भनेदेखि त्यो विषयलाई त्यहाँ लेखेको छ। अनि यहाँ चाहिँ सबै कुरा तयार भएको छ, र उहाँहरूको
여호대하니까 하니까 가르마 용사 얘가 지금 시장 플레이 번사 아까 플레이 오브 오더 얘가 처다 에비틴 잠깐 처다 이렇게 번사 형으로 전 야 지금 말할래 기도 받 기도 기 퍼미션이 모사를 지금 기도 받은 거 하는 아크메 아크메 기분 자 감히 나할 거 못이 아니 저 토마토 마수 아니 야 지금 기도 받 눈과 파니 아니 여기가 안다 아니 토마토 허디 폴리코 라 어디 거지 야 비터 허스 레디시 지금 그런 자 아니 와사비 완성이 야프니스 카네올라이 त्यो हालेको हुन्छन् एउटा सिम्बलको हिसाबमा किनकि हरियो पातले चाहिँ के जनाउँछ भनेदेखि जीवनको विषयमा तर जब मानिस पापमा जब मानिस कैदी हुन्छ जति नै हरियो भए तापनि आँसै आँसुले भरेको हुन्छ भनेर चाहिँ त्यो नुन र पानीमा चोपेर चाहिँ हरेक परिवारले खाने गर्छन् तर त्यहाँ अर्को कुरा चाहिँ खरासेट भन्ने खरासेट भने चाहिँ मिठाई जस्तै सुकेको अङ्गुर स्याउहरू अनि मह हालेर अनि उनीहरूले बनाउँछन् र त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ मिसा देशमा हुँदाखेरि चाहिँ यहुदीहरूले चाहिँ जति पनि त्यो पराहरूबाट उनीहरूले त्यो पिरामिड बनाउनलाई त्यो सहर बनाउनको लागि चाहेको सामानहरू थियो त्यो जनाउँछन् त्यो सिम्बोल गर्दछन् किन त अब त्यस्तो दुःख पायो तर किन यो गुलियो भन्दाखेरि चाहिँ तपाईँहरूलाई रमाइले चाहिँ यही तपाईँ जवाफ दिनुहुन्छ अह जति पनि दुःख जति पनि कष्ट जति नै तितो जीवन भए तापनि हाम्रो मुक्ति नजिक आएको छ भनेर जब त्यो खान्छौँ सबै त्यो तितोपनाहरू हटेर जान्छ र यहाँ अन्डा चाहिँ एक समयमा तोकेको ठाउँमा महापवित्र अथवा परमेश्वरको मन्दिरमा उनीहरूले वर्षमा यसरी बलि चढाउन जान्थ्यो तर 70-80 नेपालीमा के भन्छ 70 AD जब थाइटस रोमीको शासक थाइटस र उसको जनरल उसको आर्मीहरूले इजरायली यहुदीहरू र रोमीहरूको बिचमा जुन एउटा लडाइँ भइरहेको थियो त्यति बेला चाहिँ रोमीहरूले चाहिँ त्यो पुरा मन्दिर यरुसलेमको मन्दिरलाई चाहिँ आगो लागेर जलाइदिएको थियो अनि उनीहरूलाई चाहिँ अब चाहिँ हरेक वर्षमा थुमा चढाउने ठाउँ नभएको कारणले चाहिँ उनीहरूले चाहिँ त्यो सोख मनाउनलाई अनि त्यो अन्त पनि उनीहरूले काट्छन् र फेरि नुन र पानीमा डुबेर चाहिँ खान्छन् हाम्रो अब बलिदान चढाउने ठाउँ छैन त्यो मन्दिर चाहिँ लगभग 35-40 यीशु ख्रीष्ट स्वर्ग जानु भएपछि त्यो मन्दिर पनि ध्वस्त भएको कुरा हामी देख्दछौँ अहिले इजरायलको जानुभयो भने तपाईँले खालि एक पर्खाल मात्रै देख्नुहुन्छ जहाँ तपाईँले यहुदीहरूले प्रार्थना गरिराख्नु देख्नुहुन्छ र यो हड्डी चाहिँ केको लागि भन्दाखेरि हड्डी चाहिँ अब उनीहरूको त्यो निस्तार चाडमा यहुदीहरूले अहिलेको दिनसम्म पनि त्यो निस्तार चाडमा चाहिँ उनीहरूले थुमाको मासु खाँदैनन् किनकि थुमा चलाउने बलि चलाउने ठाउँ नै छैन मन्दिर नै छैन मन्दिर नै ध्वस्त भइसकेको छ अनि त्यहाँ उनीहरूले मुलाको जरा त्यो तितो त्यहाँ राख्छन् अनि त्यसले के जनाउँछ भनेदेखि मानिसहरूको सुरुवात जरा नै तितो पार्न छ त्यसै कारणले हामीलाई उद्धार जब हाम्रो जीवनमा आउँछ हामी यो सबै कुराहरूबाट मुक्त हुनेछौँ र त्यो खानाहरू सबै तयार पारिसकेपछि आमाको भाग आउँदैछ आमाले चाहिँ अब सबै छोराछोरीहरू परिवारहरू टेबलमा बस्छन् खानालाई तयार हुन्छन् तर त्यो खान सकिँदैन जबसम्म आमाले यो बाल्नुहुन्न यो ठ्याङ्ग्रो बाल्नुहुन्न हामी एसियाको ऐसाया सातको एसिया चारको सातको चौधमा हेर्छौँ भनेदेखि यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ हेर कन्या गर्भवती हुनेछ र तिमीले एउटा पुत्र जन्मिनेछ जसको नाम इमानुएल राख्नु के बाउसँग बाउबाट यो संसारमा ज्योति जन्मिन सक्थ्यो र इम्पोसिबल केटा छोरा मान्छेबाट यसो ख्रिस्ट आउन सक्नुहुन्थ्यो संसारमा इम्पोसिबल वी निड द मदर्स वी निड आवर डटर्स वी निड आवर सिस्टर्स जहाँबाट यसो ख्रिस्टको जन्म हुनुभएको थियो
산사고 조티 다발에 메로님 길을 묵히고 조티 도배 왔어서 보자 아무 뒤에 내가 다니고 다니면서 아마 미스터 차 수루오늘 아이가 전 아니 미스터 차 보나 온다 키리센 다발에 내 차 프로스탄 차 아들만 해놓은 차 만드 키 자, 저 미세스가 들어와 저거 기본도 본데 아가리 아 바르코 파스 마치니 여기다 투마 준마 코네 쿠신 거 코르하게 운데 운데 운데요 준코 저스코 허디 보니 바스코 바스코 운데 운데 보니 그러고 아니 아니 다 보이라고 그러고 그 이거 그러려 보니 아무래도 에시 프로고 그러고 들으려 나면서 저기 아무로 나기 걸그리스 쿠스마 다니 다니노 다니는 길이 여기 하기 보니 바스코 티나 그 미스터 차는 오늘 계신 아미레신 프로보스 그 사람이 먼저 여기다 커플린 데이크스린이 걸성 그리고 커플분이 가시 원님부터 여기 열고 사마스마 미스터 차는 사람 차는 오늘 길이 뭔가 그 먼저 차를 운지요 파일럿은 actually 커플 sanctification 수다카라는 그 커플 그렇다면 오늘 다크라스는 रातो लेचन रगत को चिनो देखाउँछ र डार्क रस लेचन फेरि एउटा जीवनको विषयमा हामीलाई लाइफको विषयमा एउटा जॉय एउटा आनन्दको विषयमा चाहिँ त्यसले हामीलाई सिम्बोल दिदछन् र दोस्रो चाहिँ तिमीहरूको तिमीहरूलाई दर्शकहरूबाट मुक्त अब यो चारवटा कप वायरले चाहिँ निस्तार चार मनाउँदाखेरि राख्नु कारण चाहिँ एक्सेस प्रस्थानको छ अध्यायलाई जहाँ कि परमेश्वरले म तिमीहरूलाई छुटकारा दिनेछु मैले तिमीहरूलाई दुष्ट के भन्छ कैदीबाट छुटकारा दिन्छु म मेरो हात र फाइलाबाट चाहिँ तिमीहरूलाई मैले के गर्नेछु छुट मुक्ति दिनेछु भन्ने कुराहरूमा हामी देख्छौँ अनि यहाँ के भन्छ आई विल ब्रिङ यु फ्रम अन्डर द बर्डन्स अफ द इजिप्सियन्स कप अफ सेन्टिफिकेसन आई विल डिलिभर यु फ्रम द स्लेभरी टु देम उनीहरूको कैदीबाट तिमीलाई छुटकारा दिनेछु द कप अफ डिलिभरेन्स छुटकाराको कप र तेस्रो चाहिँ आई विल रिडिम यु विथ एन आर्म स्ट्रेच अङ्ग्रेजीमा चाहिँ आर्म स्ट्रेच आई विल डिलिभर यु विथ माई आर्म स्ट्रेच मेरो हातहरू फैलिएर पखुराहरू फैलिएर म तिमीलाई के गर्नेछु मुक्ति दिनेछु साँच्चै नै प्रभु श्री ख्रीष्टले पनि हाम्रो मानव जातिको लागि कल्भरी क्रुसमा हात स्ट्रेचबाट तन्केर तपाईँले मेरो भएको जमातको मोल तिरिदिनु भएको थियो र कतिजना स्कलर्सले चाहिँ के भन्छन् यो चारो फाइनल चार चार कप चाहिँ स्तुति प्रशंसाको कप अफ प्राइज र लुकाको बाइस अध्यायमा तपाईँ पढ्नुहुन्छ भनेदेखि प्रभु श्री ख्रीष्टले कप उठाउनुभयो र उहाँले भन्नुभयो यो मेरो रगत नयाँ करार परमेश्वरको राज्य नहुन्जेलसम्म म यो दाग रस फेरि यो अङ्गुरको दाग रसबाट म पिउने छुइनँ अनि कतिजनाले चाहिँ के भन्छ भनेदेखि प्रभु श्री ख्रीष्टले त्यो तेस्रो कपडा चढाउनु भएको थियो जुन चाहिँ मुक्ति यो चाहिँ सल्वेसन मुक्ति अनि उहाँले मबाट मेरो रगत खाऊ तिमीहरूले अब मुक्ति पाउनेछौ मेरो सम्झनामा गर्ने गर डु दिस इन रिमेम्बरेन्स अफ मी This is my new covenant with you. I shall not drink this. Jabasama permission ka raja farkindaina. Ra jun din hami feri permission ka raja ma hami pravesh garne chhau. Tya feri bhoj hune chha. Hami sabai jana tyo naya sansar ma tyo sunauna sahar ma hami parmeshwar prabhu shri krishna ko sath ma raher chhan. Hamile stuti prashansa sath feri tyo dakh raslai hamile prabhu shri krishna ma piune chhau. Isn't it wonderful? Ajhai antim ma हरेक घरमा मेस भन्छन् उहाँहरूको म सक्ने लागेको छ आम अवस्थान मेस भनेको खमिर नहालेको रोटी र मेस ठौस भनेको चाहिँ खमिर नहालेको रोटी हाल्ने झोला जुन झोलामा चाहिँ उनीहरूको झोलामा चाहिँ तिनवटा खल्ती हुँदो रहेछ
त्यो खाती बाटा चाहिँ पहिलो रोटी होइन तेस्रो रोटी होइन बीचको रोटी निकालेको छन् त्यसलाई चाहिँ उनीहरूले भाँच्दछन् र एउटा रोटी चाहिँ बाँधेर सेतो कपडाले बाँधेर घरको कुनै ठाउँमा गाडिदिँदछन् या त लुकाइदिँदछन् म त्यस कुरामा आउनेछु आई कम टु द्याट पोइन्ट तर यो खमिर रोटी अखमिर रोटी बनाउनको लागि चाहिँ एकदमै तातो क्रम ओभन ह्याज टु बी सो हिटेड हाई तातो अनि जड्दछन् तातोको कारणले आज यो खमिर कतै छ कि भनेर चाहिँ नहोस् भनेर चाहिँ उनीहरूले लठीले चाहिँ यहाँ दाम राख्दछन् यहाँ हेर्नुहोस् है यो दाम यो मेसो तपाईँहरूले यहुदीहरूको कोसेस कोसेससम्म जानुहुन्छ भनेदेखि तपाईँले चिन्नु पाउनुहुन्छ त्यहाँ दाम त्यति मात्रै नभएर यतिले पनि पुग्दैन यसले अझै के खमिर छ भने यसले बिगार्छ भनेर उनीहरूले चक्कुले पोहा पार्दछन् र चिटिङ अभियान हाम्रो यीशु ख्रीष्टलाई कोराको दामले उहाँको पछाडि ढाडहरू खिया परेको त्यो क्रुसमा मर्दाखेरि भाँडाले उहाँले रोपेर चाहिँ जिउँदो छ कि भनेर जाँच गरेको कुरा हामी देख्छौँ र अर्को कुरा चाहिँ यो मेस्टर थर्स भन्ने यो झोला चाहिँ कतिजना रबाईहरूले चाहिँ इट इज समथिङ टु डु विथ याकु अब्राहम आइजक याकुबको एकता कसैले चाहिँ यो चाहिँ समथिङ टु डु विथ लेवी पुजारी र इजरायली मानवहरूको तिनजना तिनको एकता तर मलाई चाहिँ के लाग्छ मैले रिसर्च गरे अनुसार पनि यो चाहिँ पिता पुत्र पवित्र आत्मा जहाँ कि पहिलो रोटी होइन तेस्रो रोटी होइन बिचको रोटीलाई चाहिँ लिँदछ अनि उसलाई चाहिँ भाँचिँदैछ त्यसपछि त्यो निस्तार सालको दिनमा घरको सानो नानीहरू चाहिँ त्यो रोटी कहाँ छ भनेर खोज्न जाँदछन् अनि उसलाई कहाँ लुकाएको रहेछ भनेर भेटेर ल्याउँदाखेरि चाहिँ त्यो नानीहरूलाई चाहिँ घरको बाउले केही पैसाहरू दिँदछन् अनि त्यो रोटी फेरि लिएर आउँदछन् र त्यतिसम्ममा चाहिँ घरको परिवार सबैले धुमधामसँग खाना खायो सबैजना डक्टर आउने गरेर खाइसक्यो रमाइलो मानिसक्यो तर जबसम्म यो रोटी भेट्दैन खोजेको खोजेको हुनुपर्छ यो रोटी भेट्दछ र सबैजना घरको परिवारले अलिअलि अलिकति खाने खाने गर्दछन् के यसले केही कुरा हामीले देखाउँदैछन् हाम्रो जिउँदो प्रभु श्री ख्रीष्ट थ्री एक परमेश्वर थ्री एक परमेश्वर येशु ख्रीष्टले संसारमा आउनुभयो मानव जातिको लागि आफ्नो शरीर नै दिनुभयो गाडिनुभयो फेरि बिउजिनुभयो र जो जसको हृदयमा येशु ख्रीष्टको रगत दाग लागेको छ तपाईँ मरे तापनि तपाईँले आनन्द जीवन पाउनुहुनेछ आमेन त्यसै कारणले मुक्ति भनेको जब येशु ख्रीष्ट हामी ग्रहण गर्छौँ जब येशु ख्रीष्ट आफ्नो मुक्तिदाताको रूपमा प्रभु म पापीमाथि दया गर्नुहोस् मेरो पाप म स्वीकार्छु प्रभु जुन ठाउँतिर म गइरहेको थिएँ अब म त्यो बाटो जाने छु र म फर्किनेछु म तपाईँतर्फ फर्किन्छु भनेर जब हामीले येशु ख्रीष्ट हाम्रो हृदयमा विश्वास गर्छौँ जब हे हाम्रो हृदयको ढोकामा उहाँको रगतको दागहरू लगाउँछौँ त्यति त्यो मानिसहरू मृत्यु भएर जानु परे तापनि डराउनु पर्ने छैन किन किनकि अनन्त काल हेभन इज वेटिङ फर यु येशु ख्रीष्ट तिन दिनपछि मौरी उठ्नुभयो उहाँ स्वर्ग जानुभयो जानुभन्दा अगाडि उहाँले के भन्नुभयो हे म जसरी जाँदैछ उहाँहरूका दूतहरूले उहाँ जाँदै जसरी जाँदैछ त्यसरी नै तिमीहरूले एक दिन लिन आउने हुनुहुन्छ के तपाईँहरूले जानलाई तयार हुनुहुन्छ प्रभु श्री ख्रीष्ट आउनुभयो भने त हामी जिउँदै हुँदाखेरि हामी उहाँसँग जाउँला यदि उहाँ नआउनु भए तापनि हामी मेरो यो शरीर माटोमा फर्केर गए तापनि हाम्रो आत्मा येशु ख्रीष्टको रगतको दाग लागेको कारणले तपाईँको हृदयको ढोकामा प्रभु श्री ख्रीष्टको रगतको दागहरू लगाएको कारणले हामी चाहिँ परमेश्वरतर्फ फर्केर जानेछौँ Let me tell you, young people, death is certain for everyone. It comes knocking at everyone's heart, everyone's life. No one is exempt from death. You may say, I'm young, it will never happen to me. But I'm telling you, sooner or later, this will come to everyone. But if you have the blood of Jesus on the doorpost of your heart, you will have eternal life. And that is the good news I'm here to tell you.
Amen. I just want to say that, please. 이제 예수 그리스도 답을 지는 것과 차이나 액상만만 답을 예수 상과 나직 상만다 두요. 다른 아자 답을 바쁘게 집어넣는 지혜라는 것과 차 답을 그다기 바쁘니구나 아버지 개 먹도야 없나이나 답을 그다기 바쁘니구나 답을 예 아버지 답을 그다기 불안하구나 밟은 사람들이 I want to tell you that with that attitude 답을 너랑 건 잘해서 자 많은 자들에게 퍼미션을 다 걸어 받고 뒤에나 요즘 사이다는 갈라디 that unfortunately when we give ourselves to the lust of the flesh the desire of your flesh 중크를 너구는 벌써 중크를 걸청 you can guess 마 아니 아자 밥 상회수 때 one night stand 뭐든구나 하루 잘받지 가네 라고 붙어서 들어간 거니까 하루 아이래 에스토 기심고 요 unfortunately 앱사로 보내라이사 답해가 보내면 또 앱사로 잡았는데 답해서 사리기 사만다 가서 사니 거의 사만다기 2미터 나도 1미터 답해 처음을 가만다기 답해서 아차나 스테이션 마이스스 번호들에서 2절을 괜찮아찬 라마일을 그런 장가찬 그 액신고 라마일을리 답해서 안한테 가서마 너를 이라 장대찬 Tinder data, the ones of people that came to the website of my ID, it's just my eyes. I got to use. Use Sasate, Yamune, senior citizen, Harmony. It has become such an easy way to sing that is part of the jail of mute you. Permission is a part of the side of the Kurubaku host. Hello, across the Tijana, your provost Kalaki, the family's morning in the Wakata. If you can come forward, I'm telling you, Isaac, in the tone. 이 배나 뭐 액신과 락이 저티자나 포차리 물론서 답하여 앞으로 굴러면 저티자나 보시라고 봐서 답하여 보내 앞으로 굴러면 후비디니스 보내 뭐 아그라그는 잔수 아니 저티바니 옆으로 알아 들키오 여행도 리티리워스 못하러 하이나 요 바이벌다르스 뭐 사스트로 뭐 리키고 구라 하리 이사이코 여기다 헤비테이스 보니호 테스칸리 아자 헤밀리 함로 리델에 자스 가로 답하여 까먹으면서 프로메이션 사냥고 사문도고 비시마 Where are you when it comes to your relationship with God? Because Christianity is not a religion. Christianity is a relationship. Give the permission. The permission. Tapai sanga samanda gasa chanuncha. Tapai sanga majikuna chanuncha. Tapai sanga bolna chanuncha. Tapai sanga basna chanuncha. Tapai sanga khana chanuncha. Mukti chaina sindaima dinu bhayeko. Ashish ho. Salvation is a free gift. It is for everyone. If you receive it with thanksgiving, 당내만 사다바 이런 문자만데기 우파하 사회가 나기호, 집은 사회가 나기호, 기나기 아니 잔미는 뭔데 아가리네 permission네, 야 파스탄코 부스탄마 여기다 지도를 고리사기 그티요 많은 자들이 나기, 준디네 예수 그리스도 말이 그리스도 모르는 바가 티요 여호디가 하는 거라 이 마트라티나, 그 틈만 사랑 성사가 많이 있을 거라 티요, 다른 주주스의 와대 그런 것사 티요 많이 있을 거라 기지 묵디사. Thank you, Jesus. 빨리 걸어뛰기 내가 하나 되면 하면 열정 못 내기. 아무 Paul. Apostle Paul 내보니 열정한 나이. 코린티고 부스타카, 코린티고 만나리라 반대우는 뒤요. 기마가리 프로브 모스린다 길이. 예수를 보았을 것 같으면 알려보니 뜸당한 사람 하나 닥터라 오니 거라 가인차 아 비에라 라틴차 아니 이까부스만 자이자가 버린차 코코스코 키키 선택 항상 매력 얼마든지 애기울려 낳고 때려 갈거라 애 걸기 못하라 키시 걸핀 따라 가서니 프로브 보았을 것 같으면 아침 액담의 건비리 사물리노 파니 You have to be sincere from your heart 따라 리데바트 액담의 건비리 사물리노 파니 쿠라 우리한테 개나치 거를 가라니 벌레 받아서 정말 클라치 거려라 바빠이 집어로 지랑다 캐리버니 개인하고 말고 테스트 프로보스 닌다 캐리 거티자는 거 집어로마 사리르 룸마 빡고 가랄래 뚜껑 것이다 아가찬 아재 별락도 구나다 거티자는 다 민튜 번다 아가리는 비티사이크찬 민튜 아우는 번다 아가리 답하이고 머리섬에 아우는 번다 아가리 클라치 거려라 리어 가랄래 바꾸다 파스탑 나가리고 예수 크리스고 묵디고 삼대서 부여라보니 원래 헬라고 헬라거려라 하찬 왕과 삼자나면 니는 너가 어느 사람보다 아가리네 민주를 얻게 그럴 것 같아 거기서 참버리라 포원에 하면 진짜 다 버린 니다 선 데스칼리아 하자 하늘만 들리는 것 같아 아가리 하면 아플라 아플라 자스크롱
किनकि परम्पराबाट मैले जे पाएँ सोचिने हरलाई सुम्पी दिए अर्थात जुन रात उहाँ पग्राउ पढ्नुभएको थियो प्रभु यीशु ख्रीष्टले रोटी दिनुभयो धन्यवाद दिनुभयो परमेश्वर पितालाई र उहाँले भन्नुभयो यो तिमीहरूको निम्ति मेरो शरीर मेरो सम्झनामा यो मेरो सम्झनामा तिमीहरूले गर्ने गर र त्यसरी नै उहाँले दाग रस पनि लिनुभयो यो मेरो रगत तिमीहरूसँगको एउटा नयाँ करार जब जब तिमीहरूले लिने गर्छौ मेरो सम्झनामा लिने गर भनेर यीशु ख्रीष्टले त्यो दिनदेखि नयाँ पाठ सुरु गर्नुभयो प्रस्थानको पुस्तकमा बितेको समयमा के भएको थियो त्यो सम्झनामा तिमीहरूको पुस्तकमा पुस्तकलाई सिकाऊ तितपात विभिन्न कुराहरूको हाम्रो बाउ बाजेले के समस्या पाएको थियो कति दुःख पाएको थियो त्यो सम्झनामा खाली गर तब अब यीशुले नयाँ पाठ सुरु गर्दै हुन्छ उहाँले चाहिँ के बनाउँदछ अब भविष्य लिएर Look at the future. This is a plan that I have for you. When you accept me, you will never want to be swastika as a grand God. I mean, ananda, ananda sama. To the sun on the sahara. Zimni sa. Dhanyavad, Yeshu Christ. Thank you, Jesus. Arjun, abhi aba, tamayin ko, abhi chhaat hama yata, कुनामा अनि यो ग्रुपको लागि अगाडि सबभन्दा पछाडिको लागि हाम्रो पछाडि दुईजना जानुभएको छ पछाडिको ग्रुपको लागि त्यहाँ दुईजना हुनुहुन्छ हजुर त्यहाँ जानुहोला यो अगाडिको लागि यहाँ र यताको ग्रुपको लागि यहाँ प्रथम हाम्रो दाग्रस अनि रोटीहरू राखिएको छ हजुर आफ्नो क्षेत्रमा आफ्नो एरियामा गएर दाग्रस अनि रोटी लिइदिनु होला हुन्छ धन्यवाद Yeah.
Permission을 받아 받고